फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जाल त तपाईहरु चलाउनु नै हुन्छ होला, तर व्यावसायिक सामाजिक सञ्जाल चलाउनु भएको छ? यस्तै व्यावसायिक सामाजिक सञ्जालको परिकल्पना एउटा नेपाली कम्पनीले गरेको छ र त्यस व्यावसायिक सामाजिक सञ्जालबाट नेपालीहरूले गरी खाने वातावरण अर्थात् आफूले जानेको सिपलाई बेच्नको लागि, रोजगारी पाउनको लागि, रोजगारी दिनको लागि र व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक पर्ने अनेक कुराहरूको लागि वातावरण तयार पार्ने काम गर्ने तयारी गरिरहेको छ। नमस्ते, म सरोज कार्की र तपाईहरु हेर्दै हुनुहुन्छ ओबी र आज हामीसँग यही व्यावसायिक सामाजिक सञ्जालको विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ rollingnexus.com का एक्जिक्युटिभ चेयरपर्सन अनुप जङ्गम। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते। विराटनगरमा हिजोबाट सुरु गर्नुभएको छ रोलिङ नेक्सस। यो रोलिङ नेक्सस खासमा के हो? रोलिङ नेक्सस भनेको एउटा व्यावसायिक सामाजिक सञ्जाल जुन चाहिँ हामीले सबैले बुझ्ने भाषामा हामीले चलाइरहेको फेसबुक चाहिँ सामाजिक सञ्जाल मात्र भयो भने यो चाहिँ पेशागत नेपालीहरूलाई उपयोगी हुने र नेपालीहरूको मर्मलाई पनि र मौलिकतालाई पनि छोएर पेशागत सामाजिक सञ्जाल चाहिँ यो। अझै पेशागत सामाजिक सञ्जाल भन्दा हाम्रा धेरै दर्शकहरूले बुझ्नु भएन होला त्यो कुरा। त्यसलाई अझै सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ यसले कस्ता खालका सुविधाहरू दिन्छ हैन, कस्ता खालका प्रयोगकर्ताहरूले यसको प्रयोग गर्न सक्छन् भनेर अलि सरल भाषामा भनिदिनुहोस्। अझ सामाजिक सञ्जाललाई डिफाइन गरेर राख्नु नपर्ला हैन, सबैले चलाइराख्नु भएको र सबैले बुझिसक्नु भएको चाहिँ सामाजिक सञ्जाल जहाँ चाहिँ हामीले इन्टरटेनमेन्टको लागि आफ्नो स्टेटस अपडेट गर्ने, पिक्चर्स अपलोड गर्ने, फ्रेन्ड्सहरूसँग भेट्ने भने चाहिँ के को लागि भेट्छौँ भन्दाखेरि इङ्गेजमेन्टको लागि पनि हो हैन, र किप इन टच विथ फ्रेन्ड्स एन्ड फ्यामिली हैन, त्योभन्दा धेरै उपलब्धि चाहिँ छैन त्यसको। तर यही चिज हामीले आफ्नो रोजगारीको लागि, व्यावसायिकताको लागि, उद्यमशीलताको लागि हैन, समावेशीकरणको लागि उपयोग गर्छौँ भने चाहिँ त्यसमा एउटा व्यावसायिक वर्ड थपिन्छ हैन, त्यहाँबाट त्यसपछि व्यावसायिक सामाजिक सञ्जाल हुन्छ। सामाजिक सञ्जालमा रोजगारी उद्यमशीलताहरूको लागि पनि प्रयोग गर्ने प्लेटफर्म भनेपछि अब सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि आफूलाई चाहिने रोजगारीका कुरा, आफूलाई चाहिने सिपका कुराहरू चाहिँ प्राप्त गर्न सहज हुने भयो। डेफिनेटली। हजुर, जस्तो मैले रोलिङ नेक्ससको कुरा गरिरहँदाखेरि रोलिङ नेक्ससको जुन हजुरको जुन सामग्री हामीलाई उपलब्ध गराउनु भएको थियो, प्रचार सामग्रीहरू, त्यो प्रचार सामग्रीहरूमा चाहिँ रोलिङ जब, त्यसपछि रोलिङ टेन्डर लगायतका कुराहरू भएको थियो। अनि त्यसमा एउटा कुरा चाहिँ अलिकति नेपाली युवाहरूलाई छुने खालको शब्द मैले देखाएको थिएँ, रोलिङ फ्रिल्यान्स भनेर। हजुर होइन, अब भनेपछि धेरै खालको कामहरू यसमा जोडिएर आएका छन्। अब फ्रिल्यान्सको कुरा त गरौँला, अरू के कुराहरू छन् यसमा? अब जस्तो हामीले यसलाई कसरी डिफाइन गर्यो भन्दा सबै वर्गलाई छुनुपर्ने। व्यावसायिकता भने त केही एज ग्रुपको लागि मात्र हुँदैन हैन, व्यावसायिकता एउटा काम गर्ने उमेर सबैको लागि नै हुन्छ। त्यही भएर काम गर्ने उमेर भनेको 18 वर्षदेखि 65 वर्षसम्म, जुन रिटायर्ड एज 58 भए पनि हैन, काम गर्न सक्ने शारीरिक क्षमताले गर्दा त 65 सम्म पनि गर्न लायकै हुने भए हुनाले त्यो सबैलाई समेट्नको लागि व्यावसायिकतामा यो पेशागत समूहमा ल्याउनको लागि चाहिँ हामीले धेरै मोड्युल्सहरू तयार गर्यौँ। त्यसमा 6E को कन्सेप्टले चाहिँ पहिला हामीले विगत 17 वर्षदेखि रोलिङ प्लान्स हाम्रो कम्पनीले चाहिँ इम्प्लोइमेन्टमा काम गर्थ्यो, रोजगारीमा। अनि अर्को 5वटा E थपेपछि बल्ल यो व्यावसायिक सामाजिक सञ्जालको रूप लियो। अर्को 5वटा E भने के भन्दाखेरि अब चाहिँ इम्प्लोइमेन्ट मात्र होइन, इम्प्लोइमेन्ट क्रिएसन जुन चाहिँ रोजगारी सिर्जना। रोजगारी सिर्जनालाई हाम्रो मोड्युल्सहरूले कसरी छुन्छ भन्दाखेरि रोजगारी सिर्जनामा हामीले एउटा रोलिङ जब छ, अर्को एउटा रोलिङ क्याट भन्ने कम्प्युटर एडप्टिभ टेस्ट प्लेटफर्म छ, जुनमा चाहिँ स्टुडेन्टहरूले जागिर गरिरहेकोहरूले आफ्नो सिप के छ त, कुन लेभलको स्किल छ आफ्नो भन्ने चाहिँ टेस्ट गर्न पाउनुहुन्छ र आफ्नो र्याङ्क थाहा हुन्छ कि आफ्नो अरू साथीहरूको बिचमा चाहिँ र्याङ्क थाहा हुने, त्यसपछि आफ्नो टाइपिङ टेस्ट कति छ, आफूले केमा इम्प्रुभ गर्नुपर्छ भन्ने थाहा पाउने रोलिङ क्याट छ हैन। अनि त्यस्तै रोलिङ कमर्सियल स्वदेश र विदेश भन्ने 2टा प्लेटफर्म छ, जुनमा चाहिँ सबै दक्ष र अदक्ष कामदार वा श्रमिकहरूले चाहिँ आफ्नो के काम गर्न सेवा दिने व्यक्ति वा कम्पनीले चाहिँ कस्तो माग गरिरहनु भएको छ र म घरमा गएर सेवा दिने गर्छु केही घन्टा वा केही दिनको लागि हैन, वा फुल टाइम पनि कामहरू चाहिँ कसरी लिन सकिन्छ भने रोलिङ कमर्सियल स्वदेशले त्यो प्लेटफर्म दिन्छ। त्यसरी चाहिँ हामीले रोजगारी सिर्जना गर्ने काम गर्छौँ। अर्को
भनेको हाम्रो एन्टरप्रेन्योरशिप जुन चाहिँ नेपालीमा उद्यमशीलताको प्रवर्धनको लागि। उद्यमशीलताको प्रवर्धन चाहिँ सबै वर्गहरूले उद्यमी त बन्न चाहनुहुन्छ, मैले मार्केटिङ कसरी गर्ने त्यो थाहा हुँदैन, मार्केटमा एक्सेस हुँदैन होइन। सो त्यस्तो खाले घरेलु उद्यमी जोसँग सिप छ तर मार्केट छैन, उहाँहरूको प्रडक्ट हामीले रोलिङ बजारमा राखिदिन्छौँ होइन। त्यसपछि उहाँहरूले मार्केट पाउन थाल्नुहुन्छ, जुन चाहिँ हामीले गरि नै पनि रहेछौँ होइन। घरेलु उद्यमीहरूको मार्केट बन्दिने ई-कमर्स साइटको थ्रुबाट त्यो रोलिङ बजार भन्छ। रोलिङ इभेन्ट भन्ने अर्को प्लेटफर्मबाट चाहिँ घरै बसेर कुनै टिचरहरूले वा रिटायर्ड मान्छेहरूले पनि क्लास लिन चाहनुहुन्छ, अनलाइन क्लासेस भने आफ्नो एज अ इन्स्ट्रक्टर आफ्नो प्रोफाइल बनाउनुहुन्छ र स्टुडेन्टहरूलाई त्यहीँ कल गर्नुहुन्छ होइन। कोही काउन्सिलर बन्न चाहनुहुन्छ, करियर काउन्सिलर, एस्ट्रोलोजिकल काउन्सिलर, एजुकेसन काउन्सिलर होइन भने फेस टु फेस काउन्सिलिङ पनि त्यही प्लेटफर्मबाट हुने हुन्छ होइन। अर्को टेन्डर र बिड्सहरू चाहिँ बिजनेस टु बिजनेसलाई धेरै काम लाग्छ। यो चाहिँ अब मेरो बिजनेसलाई चाहिने बिडहरू त्यहाँ इजिली एभाइलेबल हुन्छ होइन। यसरी एन्टरप्रेन्योरशिप डेभलपमेन्ट पनि भयो। अर्को इम्पावरमेन्ट, अर्को यी इम्पावरमेन्टमा चाहिँ हामीले विपन्न समूह, महिला, पिपल विथ डिसेबिलिटी र सेवानिवृत्त व्यक्तिहरूलाई विशेष एउटा पेज मार्फत चाहिँ प्रवर्धन गर्ने र उहाँहरूलाई एउटा प्रविधि मैत्री बनाउने। एउटा नै इक्जाम्पल लिउँ, जस्तो पिपल विथ डिसेबिलिटी, अपाङ्गता भएको व्यक्तिहरूलाई एकै ठाउँमा उहाँहरूलाई नै प्रिफर गरिएको जब के उहाँहरूले 100वटा जब हेरेर राख्नु परेन होइन। उहाँहरूलाई हुने चाहिँ रोजगारदाताले प्रिफर गरेको 5वटा जब छ भने त्यही पेजमा हुन्छ। उहाँहरूको रिलेटेड समाचार त्यही हुन्छ, उहाँहरूको रिलेटेड सक्सेस स्टोरिज होइन। कोही त्यस समूहबाट राम्रो गरेको व्यक्तिहरूलाई एउटा उदाहरणीय काम गर्नुभएको छ भने त्यो पनि त्यही हुन्छ, ब्लग्सहरू हुन्छ होइन। सो यसरी डिफ्रेन्ट समूहलाई डिफ्रेन्ट पेज मार्फत हामीले एउटा इम्पावर गर्ने काम पनि गर्छौँ। भनेपछि यो एउटा प्लेटफर्म मात्रै हो कि यसले चाहिँ अफ द प्लेटफर्म पनि चाहिँ सहयोग गर्ने काम गर्छ, वा भनौँ एउटा यस्तो प्लेटफर्म छ जहाँ सबैले चाहिँ जागिर चाहिने मान्छेले पनि आफ्नो कुरा राख्छ, जागिर चाहिँ दिने मान्छेले पनि आफ्नो कुरा राख्छ, वा सिकाउने मान्छेले पनि आफ्नो कुरा राख्छ र सिक्ने मान्छेले पनि आफ्नो कुरा राख्छ, कि तपाईँले अफ द प्लेटफर्म पनि वा फिजिकल सपोर्ट पनि केही गर्नुहुन्छ? हामीले प्लेटफर्मभन्दा बाहिर गएर पनि डेफिनेटली गर्छौँ होइन। पहिलादेखिको मोडल पनि जब पोर्टल, यो पनि सहज रूपमा बुझाउँदा कुनै जब साइट छ भने धेरैले चलाउनु पनि भएको हुन्छ आजकल। जब साइट मात्र हो भने चाहिँ रोजगारदाताले एउटा रोजगारी हाले हुन्छ, अप्लाई गर्छ, उनीहरूलाई मन पऱ्यो भने रोजगारदाताबाट फोन जान्छ सिद्धि होइन। अब हामीले चाहिँ रिक्रुटमेन्ट एजेन्सीकै काम गरे हुनाले भर्ना तथा छनौट होइन, त्यसलाई छनौटको लागि एक्जाम लिनुपर्ने हो कि ग्रुप डिस्कसन गराउनु पर्ने हो कि होइन, त्यो सबै हामीले त्यो प्लेटफर्मभन्दा बाहिर आएर गर्ने जस्तो एक्ज्याक्टली यो व्यावसायिक सामाजिक सञ्जालमा पनि हामीले प्लेटफर्मबाट सहजता मात्र गरेका हौँ, तर त्योबाट बाहिर निस्केर सबै किसिमको मद्दत गर्नलाई जुन हामीले डिफ्रेन्ट मोड्युल्समा डिफ्रेन्ट काइन्ड अफ छ होइन। जस्तो डिसेबल्ड पिपलहरूलाई हामीले कुन ठाउँमा जाँदा सहज हुन्छ भन्ने परामर्श त्यहाँबाट बाहिर निस्केर पनि गर्छौँ। ओके, सो अघि पनि मैले कुरा गरेको थिएँ रोलिङ फ्रिल्यान्स भनेर होइन। त्यो रोलिङ फ्रिल्यान्सले कस्तो खालको काम गर्छ र यसको सुविधा चाहिँ कसले दिन सक्छ? रोलिङ फ्रिल्यान्स पनि एउटा रोजगारी सिर्जनाकै प्लेटफर्म हो होइन। अब झन् यो कोभिडको बेला र पोस्ट कोभिड त अब घरबाट रिमोटली काम गर्ने, घरबाटै गर्न सकिने कामहरूको जब ब्याङ्क चाहिँ त्यहाँ हुन्छ र त्यसमा रोजगारी सिर्जना चाहिँ कसरी भयो भन्दा देशको मात्र खोज्यौँ भने चाहिँ हामी प्लेटफर्म मात्र बन्यौँ होइन। तपाईँसँग एउटा फ्रिल्यान्सलाई दिने काम छ, अर्को फ्रिल्यान्सले अप्लाई गर्नुहुन्छ भने चाहिँ यही नै काम थियो। तर विदेशबाट हामीले बिजनेस प्रोसेस आउटसोर्सिङ गर्ने कन्ट्रिजहरू जस्तो युएस, अस्ट्रेलिया, क्यानाडा होइन, युकेबाट काम ल्याउन सक्यो भने चाहिँ नेपालीहरूले नेपालमै बसेर घरमै बसेर गर्न पाउने हुने भयो, त्यहाँ रोजगारी सिर्जना पनि हुने भयो होइन। त्यो प्लेटफर्म पनि हाम्रो राम्रै वेले अगाडि बढिरहेछ र जो फ्रिल्यान्स घरमै बसेर काम गर्न चाहनुहुन्छ उहाँले पनि यसमा आबद्ध भएर अवसर खोज्न थाल्नु भने भेट्नुहुनेछ। अहिले के छ, तथ्याङ्कले के भन्छ, कति व्यक्तिहरूले चाहिँ रोलिङ नेक्ससको नेटवर्कमा बसेर काम गरिरहनु भएको छ? अब रोलिङ नेक्ससमा हाम्रो पुरानो आफ्नै पृष्ठभूमि पनि एज अ एचआर कन्सल्टिङ फर्म र रिक्रुटमेन्ट एजेन्सी भएको हुनाले होइन, हामीले विगत 17 वर्षदेखि लाखौँ व्यक्तिहरूलाई रोजगारी त दिनै रहेको थियौँ होइन। त्यस उसले पनि नेक्सस लन्च गरेको चाहिँ भर्खर 7 महिना भए तापनि हामीले 2 लाख करिब युजरहरू गरिसकेको छौँ र एप लन्च भएको त विराटनगरमा हिजोकै दिन भयो, चैत्र 18 गते होइन। एप 3टा पनि डाउनलोड हुने क्रममै छ। जस्तो अब हामी विराटनगरवासी भएको हिसाबमा मात्रै मैले कुरा सोध्न खोजेँ, वाइ यु चुज विराटनगर टु लन्च योर एप्लिकेसन? यो त डेफिनेटली मैले विराटनगर एज अ सहरलाई भन्दा पनि राजधानीलाई छानेको हो होइन। तर जसरी काठमाडौँबाट बाहिर निस्केर म
रोलिङ नेक्सस विराटनगर आयो। अब विराटनगर पनि एउटा रिप्रेजेन्टेसन मात्र हो प्रदेश 1 को, तर यहाँ गरेर त पुग्दैन हैन। हो अब विराटनगरबाट पनि प्रदेश 1 भरि हामीले डिसेन्ट्रलाइज गर्दै हाम्रो पहुँच पुर्याउँदै सबैलाई सेवा दिने हो। सो विराटनगर एज अ सिटी पनि हाम्रो लागि राजधानी भएर मात्र हो। अब यसबाट पनि प्रदेश नम्बर 1 भरि जाने हाम्रो प्लेटफर्म चाहिँ विराटनगर हुन्छ। जस्तो रोलिङ कर्मशील स्वदेशको कुरा गर्दा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो रोलिङ कर्मशील अनि स्वदेश जुन एउटा दुई शब्द छ। अब यो अहिले हामी पोस्ट कोभिडको कुरा गरिरहेछौँ। पोस्ट कोभिडको कुरामा पनि चाहिँ धेरै नेपालीहरू विदेशबाट नेपाल फर्किरहनु भएको छ। त्योसँग कनेक्ट गर्छ यो शब्द कतै? हो, कर्मशील शब्द चाहिँ हामीले एउटा श्रमिकलाई जनाउनलाई दिएको हो, जो कर्ममा विश्वास राख्छ वा कर्ममा नै उसले श्रम गरेर बिताएको हुन्छ हैन। सो त्यो शारीरिक श्रम गर्ने व्यक्तिलाई हामीले कर्मशील भन्यौँ। अनि तल फेरि स्वदेश र विदेश किन जोड्यौँ भन्दाखेरि त्यो श्रमिक मध्ये पनि देशमै गर्छु, मेरो त विदेश जाने लक्ष्य नै छैन भने स्वदेशको एप चलाउनु पर्यो हैन। मेरो विदेश पनि जाने योजना छ वा एकचोटि त जानुपर्छ भन्नेले विदेश चलाउँदा चाहिँ अब कर्मशील विदेश चलाउँदा चाहिँ सबै नेपालमा विदेशबाट हैन गल्फ र मलेसियाबाट आएका सबै जब अर्डरहरू एकै ठाउँमा हेर्न पाइने र आफ्नो प्रिफरेन्स अनुसारको नोटिफिकेसन पनि आउने, कुन म्यान पावरले निकालेछ, कहाँ अन्तर्वार्ता दिन जानुपर्छ भनेर एउटा एजेन्ट्स जुन बिचौलियाहरू छ उहाँहरूलाई हटाएर पनि डाइरेक्ट सम्पर्क गर्न सक्ने र विदेशमा भएकोहरूले केही समस्या छ भने गुनासो गर्न मिल्ने प्लेटफर्म पनि हो यो हैन, एप हो। र त्यसपछि विदेश बसाइ गरिरहेका तर देश फर्कन चाहने हैन, चाहना त सबैको छ, तर देश फर्केर के गर्ने भन्ने को उत्तर पनि यो एपमा हुनेछ। धेरै खालको कामहरू गर्नुभएको छ। मैले त्यो तपाईँहरूको हेर्दाखेरि जस्तो रोलिङ छलफल भयो हैन। अब सामाजिक सञ्जाल भने पछाडि त्यो छलफल जोडिएको हो कि किनभने हामी सोसियल प्लेटफर्मलाई जहिले पनि छलफलसँग डिस्कसनसँग आफ्नो कुराहरू राख्ने, आफ्नो अरूका कुराहरू लिने खालका अब प्रतिक्रिया दिने खालका कुराहरूको रूपमा हामीले लिएका हुन्छौँ। अब यो रोलिङ छलफल भनेर पनि चलाउनु भएको छ। यो कस्तो कस्तो खालको प्लेटफर्म? रमाइलो नामहरू राख्नु भएको छ। छलफल भनेको चाहिँ अब नेपाली शब्दले डिस्कसन फोरम हो यो हैन। सबैले सञ्जालमा के हुन्छ भने जसरी हामीले विदेशको सामाजिक सञ्जाल चलाउँदा चाहिँ आफ्नो फ्रेन्ड एन्ड फ्यामिलीलाई एड गर्ने त हो नि हैन, चिनेको मान्छेलाई। त्यस्तै यो पेसागत सामाजिक सञ्जालमा चाहिँ फ्रेन्ड एन्ड फ्यामिली बाहेक पनि हामीले पेसागत आफ्नो डोमेनको साथी, फङ्सनल ग्रुपमा साथीलाई पनि छान्छौँ हैन। जर्नलिस्टहरूले जर्नलिस्टको ग्रुप बनाउन थाल्नुहुनेछ, त्यहाँ मार्केटिङ वा सेल्समा भएकोहरूले त्यही आफ्नो एक्सपर्टिज एरियाकै साथीहरूलाई गर्न थाल्ने, एचआरमा भएकोले एचआर गर्न थाल्ने, मेडिसिनमा भएकोले मेडिकल लाइनको गर्न थाल्ने। सो यस्तो सञ्जाल बनेपछि त्यहाँ नलेज सेयरिङ पनि होस् भनेर एकजनाले प्रश्न उठाए, त्यहाँ सपोज जर्नलिस्ट साथीहरू नै 300 जना ग्रुप बन्यो भने केही त्यो फिल्डको जानकारी लिनलाई एकजनाले प्रश्न दिनुभयो, 100 जनाले नै उत्तर दिनुभयो भने त्यसमध्ये राम्रो उत्तर कसको भन्ने पनि त्यहाँ हामीले राखेका छौँ हैन, गर्न मिल्ने क्षमता। सो अर्को थर्ड पर्सनले नि हेर्नुभयो भने यस्तो प्रश्नको यो उत्तर रहेछ भन्ने एउटा नलेज सेयरिङ पनि भयो र आफ्नो पेसागत समूहमा एउटा नलेज बाँड्ने काम पनि भावनाले यो चाहिँ लिखित रूपमा गरिने फोरम हो, डिस्कसन फोरम। जस्तो अघि पनि मैले धेरै खालको कामहरू गर्नुभएको छ हैन। यो जस्तो कुनै पनि क्षेत्र मैले देखिरहेको छुइनँ जुन चाहिँ एन्टरप्रेनरसिपलाई छोड्ने खालका कुनै पनि छैन। इकमर्सदेखि लिएर हैन फ्रिल्यान्सिङका कुरा पनि भयो, टेन्डर लगायतका कुराहरू पनि भयो। यो धेरैवटा नाउँमा खुट्टा राख्दाखेरि चाहिँ कुरा बिग्रिन्छ भन्ने एउटा नेपाली उखान छ। यसलाई कसरी योबाट जोगिनको लागि चाहिँ कसरी म्यानेज गर्नु? अब यस्तो तपाईँले भनेको कुरा सत्य कहिले हुन्थ्यो भन्दाखेरि हामीले कम्प्लिटली डिफ्रेन्ट लाइनमा हैन, मैले ट्रेडिङ पनि गरिरहेको छु, मैले अर्को किसिमको हस्पिटल पनि खोलिरहेको छु हैन, इम्पोर्ट एक्सपोर्ट हस्पिटल, यता होटेल लाइन भने द्याट आर कम्प्लिटली डिफ्रेन्ट लाइन हैन। यो त हामी आफैले एउटा प्रतिबद्धताका साथ सामाजिक व्यावसायिक सामाजिक सञ्जाल भनेर नाम राख्ने वा गर्व गर्ने कि सबैको लागि अवसर हुनेछ यसमा भन्ने, अनि कुनै वर्गको लागि त्यो अवसर छुट्ने खाले भयो भने त राम्रो भएन। सो हामीले जति पनि त्यो सञ्जालभित्र रोलिङ क्याट होस्, छलफल होस्, तपाईँले नाम लिएको सबै 15वटा मोड्युल किन राख्यौँ भन्ने त्यो व्यावसायिक सामाजिक सञ्जालको कन्सेप्ट चाहिँ पूर्ण रूप लिनु पऱ्यो नि त्यसले हैन। अब छलफल नराखे भए पेसागत डिस्कसनको त कुरै छैन यहाँ भन्ने हुन्थ्यो। रोलिङ एबल भन्ने नराखे भए अब यत्रो गरेको तर व्यावसायिकतामा एउटा अपाङ्गता भएका व्यक्तिलाई चाहिँ केही पनि छैन भनेर कोही पनि श्रम गर्ने उमेरको व्यक्तिले चाहिँ निराश हुन नपरोस्, केही न केही अवसर सम्भावना
यो सञ्जालमा आएपछि हुनेछ भन्नको लागि पनि त्यो आवश्यकता परेर हो। हामीले कुनै त्यसलाई धेरै महत्त्वाकांक्षी भएर धेरै मात्र राखेर हुने भन्ने होइन कि यति चाहिँ आवश्यकता नै हो। भनेपछि यो सबै कुरा चाहिँ एउटा कामको पार्ट्सहरू हो। हजुर होइन, भनेपछि एउटै कामलाई सहयोग गर्ने गरीका पार्ट्सहरू सबै छन्। अब यति धेरै ठुलो काम सुरु गर्नु भएको छ अनि त्यसको लागि प्रदेश एकलाई पनि चुज गर्नु भएको छ, त्यो हाम्रो लागि खुसीको कुरा हो। यो सबैको सुरुवात कसरी भयो? यसमा चाहिँ अब पहिला हामीले 17 वर्ष अगाडिदेखि नै 2004देखि नै एचआर कन्सल्टिङको काम र भर्ना छनौटको काम होइन रिक्रुटमेन्टको काम चाहिँ गरि नै रहेको थियौँ। तर यसमा चाहिँ अब हाम्रो आइडिया चाहिँ एउटा जब पोर्टलले गर्न नसक्ने काम चाहिँ अर्काको जब पोस्टिङ गरेर एउटा सहजीकरणको मात्र काम गर्ने भन्दा पनि रोजगारी सिर्जना र उद्यमशीलताको प्रवर्धन नेपाली जनमानसकै लेभलमा गएर कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने क्वेसन उठेको हामीले एन्सर दिँदै नै यो बनायो। त्यसैको उत्तर आफूलाई हाम्रो कम्पनीले उत्तर दिने क्रममा बनेको प्रडक्ट हो यो। अब हाम्रो नेपाल सरकारको पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा नारा लिएर अगाडि बढिरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसको लागि व्यावसायिकताको माध्यमबाट एउटा सहयोग गर्ने खालको वातावरण तपाईँले बनाइरहनु भएको छ। यी सबै कुराहरूमा सरकारी एउटा कनेक्सन वा चाहिँ सहयोग भनौँ वा चाहिँ साथ कस्तो खालको पाइरहनु भएको छ? अब यसमा हामीलाई सहयोग होइन सरकारी तवरबाट ठुल्ठुलो गैर सरकारी संस्थाहरूबाट पनि डेफिनेटली चाहिन्छ होइन र सरकारले पनि हामीलाई विश्वास गर्ने ठुलो गैर सरकारी संस्था अरू सङ्घ संस्थाहरूले विश्वास गर्न केही त आफूले सुरुवात गर्नै पर्यो होइन। पेपरमा प्रपोजल मात्र लगेर त उहाँहरूले पत्याउनु नै हुन्न, विश्वास पनि गर्ने साँच्चीको बाटो पनि भएन हो। हामीले सुरुवात आफ्नो लेभलबाट गऱ्यौँ तर केही टाइमभित्र हामीले सबै प्रदेशमा यसलाई लन्च गरिसकेपछि चाहिँ हामीलाई त्यो सहयोग चाहिन्छ पनि र सरकारले गर्नु पनि पर्छ भन्ने हामीलाई लागेकै हो यो। किनभने सबै समग्र देशकै लागि एउटा व्यावसायिक सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका नै लिन्छ, सबै वर्गलाई नै यसले समेट्ने हुनाले होइन रोजगारी सिर्जना नै गर्ने र उद्यमशीलतालाई प्रवर्धन गर्ने हुनाले यसमा हामीले आफू पनि अगाडि बढिरहेछौँ होइन। धेरै निकायहरूसँग कुरा पनि भइरहेछौँ, उहाँहरूले पोजिटिभली लिनुभएको छ। तर सरकारको काम भने एउटा प्राइभेट कम्पनीले आज भन्यो भोलिदेखि गर्ने त होइन होइन उहाँहरूले पनि योजनामै ल्याउनु पऱ्यो, त्यसलाई पोलिसी लेभलकै चेन्ज गर्नु पऱ्यो होइन, सहकार्य गर्न पनि। सो त्यो काम अगाडि बढिरहेछ र हामीलाई विश्वास छ त्यो सरकारले गर्छ र गर्नु पनि पर्छ जस्तो हामीलाई फिल भएको छ। नेपाललाई यस्ता खालका नयाँ योजना नयाँ कार्यक्रमहरूको एउटा सम्भावना भएको देशको रूपमा लिइन्छ अनि फेरि केही समय हामीले पछाडि जाने हो भने धेरै खालका योजनाहरू पनि नेपालमा आउँछन् अनि केही समयसम्म चाहिँ त्यो एउटा खालको त्यो हल्लाको भुमरी जस्तो हुन्छ, त्यस पछाडि चाहिँ सेलाएर जाने खालका अवस्थाहरू हुन्छन्। त्यो कुरा चाहिँ रोलिङ नेक्ससबाट हुँदैन वा चाहिँ यसले चाहिँ साँच्चै नै काम गर्छ भन्ने कुरामा केही न केही यहाँहरूले योजना बनाउनु भएको छ होला होइन? त्यो के योजना छ जसले गर्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ स्पष्टसँग विश्वास गरेर अगाडि जान सक्छ? होइन अब यो उसको सेवाग्राहीको लागि त सधैँ यो फ्री नै हुने भए हुनाले हामीले त्यसलाई होइन सटडाउनै गर्नुपर्ने त केही कारणै छैन होइन। एज अ प्राइभेट लिमिटेड कम्पनी हाम्रो पनि एउटा बजेटरी कन्स्ट्रेन्ट छ होइन, आफ्नो इक्विटी फाइनेन्सिङको कन्स्ट्रेन्ट डेफिनेटली भइहाल्छ। हामीले कुनै मल्टिनेसनल कम्पनीबाट पैसा लिएर बनाएको नि होइन, आफ्नै पुँजीले बनाएको हुनाले एउटा रेस्ट्रिक्सन छ तपाईँले भने ठिक हो। सो त्यो गऱ्यो भने चाहिँ हामीलाई कसैको सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूबाट चाँडोभन्दा चाँडो साझेदारी नभएर हामीले त्यो सहयोग पाएनौँ भने चाहिँ हामी बन्द चाहिँ गर्दैनौँ, तर स्लो हुन्छ प्रोसेस होइन। सबै नेपालीको एउटा हाउस होल्ड नेम भनौँ न, सबैले सुनेको नाम बन्नलाई होइन 2 करोड श्रम गर्ने उमेरका नेपाली मध्ये कमसेकम 50-60 लाखले सुनेको नाम बन्न चाहिँ हामीलाई समय लाग्ने हुनाले आफ्नै पुँजीले मात्र गर्नु पऱ्यो भने चाहिँ समय बढी लाग्ला। तर यसमा सरकारको साथ भयो, अरू सङ्घ संस्थाको बढीभन्दा बढीले हामीलाई पार्टनरिङ गर्दै लानुभयो भने चाहिँ फास्ट हुने हो, त्यति मात्र फरक हो। स्लो र फास्टको हो, हामी रोक्न चाहिँ रोकिँदैन। के छ योजना अब अगाडि प्रदेश एकमा सुरुवात भयो हिजोबाट होइन, अब अगाडिका योजनाहरू के छन्? अब हामीले प्रदेश नम्बर 1 मा पनि आउनुको कारण यही तपाईँकै कार्यक्रममा बोलिराख्दा पनि होइन डिजिटल कुनै चिजको इनागुरेसन भएपछि त आजकल ग्लोबलाइज वर्ल्डमा जोग्राफिकल लोकेसनले त म्याटर गर्दैन होइन। तर हाम्रो रिच बढाउन चाहिँ काठमाडौँबाट बाहिर निस्किनु पऱ्यो विराटनगरबाट प्रदेश 1 सम्म छरिनलाई चाहिँ यो प्रमोसनहरू चाहिन्छ भनेर नै हामी
अब देश दौडामा भनौँ न प्रदेश 1 देखि 7 सम्म नै हामी यही क्याम्पेन लिएर नै जाँदैछौँ होइन। अनि यो सबै कम्प्लिट भएपछि चाहिँ हामीलाई साझेदारहरू पनि धेरै जान्छ। यहाँ फेरि हामीले व्यक्तिलाई मात्र हाम्रो सञ्जाल चलाउनुहोस् भनेर यो दौडामा हिँड्या होइनौँ कि हामीलाई रोजगारदाताहरू, हामीलाई उद्योगपतिहरू होइन, हामीलाई अर्को क्रमको सेवाग्राही मात्र होइन कि अर्को किसिमको सपोर्ट पनि सरकारी गैर सरकारी संस्था होइन सबै उद्योगपतिहरूबाट पनि साथ चाहिने भए हुनाले त्यो एमओयू पनि हामी गर्दै जाने क्रममा चाहिँ जारी नै राखेका छौँ। भनेपछि यो यात्रा सँगसँगै अब हजुरको प्रदेश 1बाट लगातारै प्रदेश 2 हुँदै सकिन्छ? लगातार भने तपाईँले भने आजको भोलि होइन कि हामीले ब्रेक त लिन्छौँ होइन, तर यो निरन्तर जान्छ। जस्तो 2 हप्ताको डिफ्रेन्स जस्तोमा हामी गइरह हुन्छौँ। जस्तो अब अहिले जसले हामीलाई हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ हामीले सोझै भन्नुपर्दाखेरि चाहिँ अब रोलिङ नेक्सससँग जोडिनु पऱ्यो भने हजुर होइन, तपाईँको कनेक्ट भन्ने जुन एउटा स्लोगनमा पनि जोड्नु भएको छ, त्यो कनेक्ट गर्नको लागि चाहिँ अब कसरी सुरुवात गर्न सक्नुहुन्छ उहाँहरूले? अब 2टा मिडियम छ अहिले डिजिटल प्लेटफर्म भए हुनाले, कि त वेबमा जाँदा rollingNexus.com टाइप गरेर अनि आफ्नो फेसबुक वा गुगलबाट पनि साइनअप गर्न सक्नुहुन्छ होइन, त्यही आइडी गरेर एक्स्ट्रा फर्म भरेर राख्नु परेन। वा यही रोलिङ नेक्सस, रोलिङ कर्मशील विदेश वा रोलिङ कर्मशील स्वदेश पनि 3टा एप पनि छ, 2टै प्ले स्टोर र एप स्टोरमा, एन्ड्रोइड युजर र आइओएस युजरको लागि। त्यो एप डाउनलोड गरे नि भयो, वेब भर्जन चलाए नि भयो। र अब अलिकति टेक्निकल क्वेसन भनौँ वा अलिकति जनतामा चाहिँ अहिले हाम्रो नेपाली सामाजिक सञ्जालमा पनि मात्रै होइन, अन्तर्राष्ट्रिय सामाजिक सञ्जालको एउटा समूहमा पनि एउटा खालको प्रश्न डेटा सेक्युरिटीको कुराहरू आइरहेको हुन्छ होइन। नेपालमै पनि चाहिँ अहिले पछिल्लो समयमा केही दिन यता हेर्ने हो भने विभिन्न खालका सेयर लगायतका कुराहरूमा चाहिँ डेटा सेक्युरिटीका कुराहरू उठिरहेको थियो। त्यो सेक्युरिटीलाई चाहिँ कसरी ध्यान दिनु भएको छ होइन? युजर बनिसके पछाडि त्यो मेन्टेन हुने, सेक्युरिटी मेन्टेन हुने वा प्राइभेसी मेन्टेन हुने, अझै राम्रो शब्द प्राइभेसी हुनसक्छ, प्राइभेसी मेन्टेन हुने कुरा चाहिँ कसरी ध्यान दिनु भएको छ? त्यसमा चाहिँ हामीले अब ब्याकग्राउन्ड वर्क सर्भरदेखि लिएर होइन सबै पहिला सुरु मिसयुज भने कि त ह्याकिङ गरेर वा कसैले त्यसमा सेक्युरिटी ब्रिच गरेर पसेर हामीलाई नै थाहा नबिकन त्यो सेक्युरिटी ब्रिच गर्ने एउटा सर्भर सेक्युरिटी कुरा हो। त्यसमा हामी सबै होइन हाम्रो सर्भर कन्सल्ट्यान्टहरू हुनुहुन्छ, त्यसमा हामी आश्वस्त छौँ। अर्को हामीले नै इन्टेन्सनल युज गर्ने कुरा हो क्या, जस्तो पैसाको लागि होइन। अहिले वाट्सएपको नि कुरा सुनिरहेको छौँ हामीले चाहिँ, केही एडभर्टिजमेन्ट गर्नको लागि त्यो कुनै प्यारामिटर्सहरू हेरेर होइन कुन व्यक्तिलाई चाहिँ कस्तो टाइपको एडभर्टिजमेन्ट गर्दा राम्रो हुन्छ भनेर वाट्सएपले एकचोटि अलिकति प्राइभेसी जान्छ भन्दाखेरि धेरै हङ्गामा भएको थियो होइन। सो अरू सेक्युरिटी हिसाबले हामी सेक्योर छौँ भन्ने हामीलाई ग्यारेन्टी छ। अर्को टेक्निकल हिसाबले चाहिँ हामीले युज गर्दैनौँ भन्ने कुरा त हामीले सबैलाई विश्वास दिलाउनु नै हो होइन। हामीलाई त्यो फर्मको एडभर्टिजमेन्ट गर्नु पनि छैन होइन। सामाजिक सञ्जालबाट एकले अर्कालाई हेल्प गर्ने भनेर त्यो चाहिँ हामीले नै विश्वास दिलाउन चाहन्छ कि त्यसको अरू प्राइभेसी रिलेटेड डेटा सेक्युरिटीको इस्यु चाहिँ हुँदैन। हजुर, यो जानिरहँदा एकदम खुसी लाग्यो यो कुरामा सचेत हुनुहुन्छ भनेर। अब सरको व्यक्तिगत कुरा गर्नुपर्दाखेरि अनुप जङ्गम अब डेफिनेटली विराटनगरवासीको लागि एउटा नयाँ नाम हुनसक्छ, कसरी पहिचान गर्न सकिन्छ अनुप जङ्गम को हुनुहुन्छ भनेर? म अब ब्याकग्राउन्डबाटै सुरु गर्दा म मेकानिकल इन्जिनियर बाई प्रोफेसन, तर जब म म्यानेजमेन्ट फिल्डमा लागेँ, इन्जिनियरिङ काम छोडेर मैले एमबिए गरेँ, एमफिल गरेपछि चाहिँ म म्यानेजमेन्टतिर बढी इन्क्लिनेसन भएर 17 वर्षदेखि एउटा व्यवस्थापनको परामर्श गर्ने होइन व्यक्तिको रूपमा निरन्तर काम गरि नै रहेँ। र अहिले चाहिँ अब त्यो लेभलबाट उठेर एउटा अर्थतन्त्रमै टेवा पुर्याउने किसिमको सामाजिक व्यावसायिक सामाजिक सञ्जाल ल्याउँदै गरेको व्यक्ति भनेर चिन्नु पर्यो। 17 वर्ष अगाडि रोलिङ नेक्सस सुरु गर्नुभएको थियो, अघि पनि कुरा गर्दाखेरि आयो। यो रोलिङ नेक्सस चाहिँ त्यतिखेरदेखि सुरु गरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ होइन, अब जस्तो धेरै खालका उतार चढावहरू त डेफिनेटली आए होइन। अब सुरुमा त अब कसरी नै सुरु गर्नुभयो रोलिङ नेक्सस वा रोलिङ प्लान्स, जुन मैले यहाँ तपाईँको उसमा पनि देखिरहेको छु, रोलिङ प्लान्स कसरी सुरु भयो? रोलिङ प्लान्समा चाहिँ अब म इन्जिनियरिङ पढेर आएर इन्टर्नसिप गर्दै थिएँ 2004 मा होइन, मेकानिकल इन्जिनियरमा अटोमोबाइलमा काम गर्दै थिएँ। अनि त्यसमा चाहिँ अब नेपाली जब मार्केटमा चाहिँ जब अप्लाई गर्दाखेरि एउटा इन्जिनियरले त्यत्रो 4 वर्ष मेहनत गरेर गर्दा मलाई एउटा जबमा चाहिँ 3500 अफर भयो होइन जब।
अनि मलाई त्यो त्यति बेलाको पैसा देखेर नै चित्त बुझेन क्या जब गर्न चाहिँ। अनि अब देयर वाज नो इन्टेन्सन टु डु एनिथिङ, तर कम्पनी रेजिस्टर गर्न दौडेँ त्यही इखले नै मैले होइन। म जागिर चाहिँ खान नसकिने रहेछ, यति कम अफर गर्ने एउटा इन्जिनियरलाई भनेर त्यो इखमा गरेँ। पहिला रोलिङ प्लान्स भन्ने एउटा निश्चित लक्ष्य लिएर खोलिएको थिएन, अनि पछि धेरै काम गऱ्यो, इम्पोर्ट एक्सपोर्टको 6-8 महिना ट्राई गरेँ होइन। गर्दै गर्दै बल्ल 1.5 वर्षपछि चाहिँ म्यानेजमेन्ट कन्सल्टिङमा लागेर सुरुवात भएको कम्पनी, अनि त्यसपछि चाहिँ एचआर कन्सल्टिङ म्यानेजमेन्ट कन्सल्टिङ गर्दै आइरहेको छ। यो केही समस्या देखेर यति धेरै कामहरू सुरु गर्नुभएको, यति धेरै जुन अघि पनि हामीले कुरा गरिरहेछौँ अन्तर्वार्ताभरि, केही समस्याहरूले चाहिँ स्ट्राइक गर्यो वा चाहिँ यो अवसर देखेर चाहिँ तपाईँले त समस्या नै देखेर हो। जस्तो हामीले रोजगारी दिने काम गर्दै होइन, लुकेर बसेका रोजगारीहरू चाहिँ सधैँ लुकि नै राख्ने भयो। त्यसलाई उजागर गर्ने कसले भन्दाखेरि छ, जब मार्केटमा छ होइन, हामी सबैले नदेख्ने किसिमले लुकिरहेको छ होइन। त्यसलाई अर्थतन्त्रमा ल्याउनु पर्यो भन्ने एउटा अवधारणाकै कारणले व्यावसायिक सामाजिक सञ्जाल चाहिन्छ। र एसएस इकोनोमी अन्तर्गत नि सरकारले मात्र वा इन्डस्ट्रियलिस्टले मात्र हजारौँ जबको एउटा इन्डस्ट्री खोलेर रोजगारी दिने होइन कि हामी व्यक्तिले एकअर्कालाई क्या त्यो चाहिँ एसएस इकोनोमी को अवधारणा हो होइन, चाहिँ दिन सक्छौँ होइन। जस्तो तपाईँको घरमा केही काम पर्यो, एउटा इलेक्ट्रिसियनको भने म इलेक्ट्रिसियन हुँ, म तपाईँको घरमा गएर काम गर्छु। तपाईँको बाइक खाली छ, अहिले राइड सेयरिङको कन्सेप्ट पनि त्यही हो होइन। तपाईँले मलाई अफर गर्नुभयो, मबाट पैसा पाउनुभयो भनेपछि आफ्नो एसेट वा रिसोर्स तपाईँले अरूको लागि सेयर गर्नु, त्यसलाई सेयरिङ पियर टु पियर सेयर्ड इकोनोमी नि भन्छ, एसएस इकोनोमी नि भन्छ होइन। सो त्यस्तो अवधारणाबाट सुरु भएको हो यो होइन। त्यो लुकेर बसेको छ, त्यसलाई उजागर गरौँ होइन, रोजगारी सिर्जना गरौँ। उद्यमीहरूले मार्केट पाइराख्नु भएको छैन, ठुलो कम्पनीहरू मात्र प्रस्पर भइरहनु भएको छ, जसले इ कमर्स साइट खोल्न सक्नुहुन्छ, जसले सोरुम खोल्न सक्नुहुन्छ होइन। उहाँहरूलाई पनि फ्रन्ट लाइनमा लिएरौँ भन्ने यही अवधारणाबाट सुरु हुँदै पछि चाहिँ सबै वर्गको लागि हुनु पर्यो नि त भन्दै, श्रमिकको लागि के, वुमनको लागि के भन्दै बृहत हुँदै गएको हो। भनेपछि रोजगारी गर्न चाहने वा आफूसँग भएको कुनै सिप चाहिँ अनलाइन सेल गर्न खोजिरहेका व्यक्तिहरू, अनि सिप सिक्नको लागि पनि कुनै प्लेटफर्म छ त्यस्तो छ? अब यसमा चाहिँ हाम्रो प्लेटफर्मभन्दा बाहिर निस्किनुपर्छ। त्यो हामीले कनेक्सन चाहिँ गराइन्छ, हाम्रो जिम्मेवारी हाम्रो हुन्छ। जसरी तालिम गर्ने संस्थाहरूसँग हामीले एग्रिमेन्ट गरेर, अनि जस्तो कसलाई के तालिम आवश्यक छ भनेर हामीले परामर्श गरिसकेपछि चाहिँ अनि कुन तालिम लिनुपर्छ, त्यो तालिम पछिको आफ्नो करियर कस्तो हुन्छ भन्ने परामर्श दिइसकेपछि एक्चुअल तालिमका उहरू चाहिँ अरू साझेदार संस्थाहरूले नै गराउनुहुन्छ होइन। त्यसरी हामीले धेरैसँग साझेदारी चाहिँ गर्दैछौँ र पछि त यसलाई प्लेटफर्मलाई पुरै व्यावसायिक सामाजिक सञ्जालको स्वरूप दिने हो भने त हामीले 30-35 वटा साझेदार संस्थाहरू बनाउँदै जानुपर्छ। हामी बाहेक पनि भनौँ न, सहकार्य नै गर्नुपर्छ यत्रो ठुलो प्लेटफर्मको लागि। अब हामी लगभग अन्तिमतिर पनि आइपुग्यौँ हामी कार्यक्रमको। यो कार्यक्रमको अन्तिमतिर आइपुग्दाखेरि मलाई चाहिँ जस्तो पर्सनल्ली सोध्न मन लागेको कुरा भनेको चाहिँ यो सबै गर्नुको पछाडि होइन, पर्सनल त्यो एउटा जुन भनिन्छ नि, हामी जे काम गर्छौँ त्यसले पर्सनल सेटिस्फ्याक्सन दिएन भने हामी कन्टिन्यू गर्दैनौँ भन्ने कुरा, यो मेरो लागि पनि सिकाएको कुरा हुनसक्छ। 17 वर्षसम्म आइपुग्दाखेरि चाहिँ होइन यो सेटिस्फ्याक्सन लेभल बढ्दै गएको छ कि देशको अवस्था देखेर घट्दै गएको छ, के छ? होइन, त्यही सेटिस्फ्याक्सन लेभल नभएर नै यो सुरु गरेको हो मैले होइन। आफ्नो कामदेखि नै आफै सेटिस्फाइड नभएर होइन। अब यो गरेपछि चाहिँ यो आकाङ्क्षा पुरा हुन्छ, मेरो मात्र होइन, सबै वर्गका काम गर्ने उमेरकाहरूले अवसर पाउँछन्, सम्भावनाहरूको खोजी गर्न मिल्छ भन्ने गरेर चाहिँ यो जति प्रोग्रेस हुँदै जान्छ मलाई त्यो सेटिस्फ्याक्सन लेभल चाहिँ बढ्दै जान्छ होला। यी सबै कामहरू गर्नको लागि जुन हाम्रो देशको अवस्था, मैले प्रायः धेरैलाई भेट्दाखेरि मैले सोध्ने गरेको छ, देशको अवस्थाले गर्दाखेरि कतै चाहिँ अझै यस्तो भइदिएको भए चाहिँ राम्रो गर्छ भन्ने खालको लाग्छ कि होइन यो चाहिँ मेरो लागि अवसर हो भन्ने खालको विचार आउँछ? दुइटै। अब देशको अवसर र यो प्लेटफर्मले देशमा गर्ने अवसर चाहिँ कुरिराख्नु चाहिँ पर्दैन, तर देशमा समृद्धि भयो, देशमा अर्थतन्त्रमै राम्रो आर्थिक क्रान्ति भयो भने तपाईँ हामी सबैलाई नै राम्रो हुने, यो प्लेटफर्मले राम्रो हुन्छ। तर त्यही देशले नगरुन्जेल पनि हामी सेयर्ड इकोनोमीको अवधारणाले, गिग इकोनोमीको अवधारणाले, फ्रिल्यान्स वर्क ल्याएर देशले नगर्दै पनि हामी चाहिँ यो लुकेर बसेका रोजगारी, लुकेर बसेका उद्यमीहरूलाई बाहिर निकालौँ
भन्ने चाहिँ मुख्य उद्देश्य हो होइन। यही क्रममा झन् देशले पनि फड्को मार्छ भने त झन् सुनमा सुगन्ध मात्र हो। त्यही भएर हामीलाई देशभन्दा पनि यही देशको स्थिति रहँदा नै चाहिने कुरा भयो क्या यो चाहिँ। हजुर कार्यक्रममा आइदिनु भयो, धन्यवाद। र अब अन्तिममा केही कुरा यहाँको छ भने प्लिज हाम्रो दर्शकहरूलाई राखिदिनुहोस्। धन्यवाद। अनि अब यो दर्शकहरूलाई भन्दा चाहिँ अब सामाजिक सञ्जालको एउटा कन्सेप्टबाट नै सुरु गर्छु होइन। अब सञ्जालको पहिला अर्थ के हुन्छ भने सामाजिक सञ्जाल, व्यावसायिक सामाजिक सञ्जालले सञ्जाल बनेपछि मात्र त्यसले इन्जिन स्टार्ट भएपछि मात्र गाडी दौडिन्छ भने जस्तो दुईटा व्यक्ति भएर सञ्जाल बन्दैन होइन। त्यही भएर सकेसम्म सबैले अवसर खोजी साइन अप गरेर अगाडि बढ्नुभयो भने अवसर र सम्भावनाहरू भेटिन्छन् यो सञ्जालमा, र जति बढी जोडिँदै जानुहुन्छ त्यति यसले पेस लिँदै जान्छ। त्यो भावनाले सबैलाई यसमा जोडिन र यसको बेनिफिट लिनलाई म आग्रह गर्न चाहन्छु। थ्याङ्क यू।